sunwar bhanese sunwar kasto sunwar bhaneko kasto caste ho sun banaune hoina sun banaune hoina ni sunwar bhaneko chai tapai harulai thaha chaina hola tapai le pahilo patak sundai hununcha hola sunwar bhaneko paschim tira aitikhera hununna tesele sunwar bhaneko chai sun banaune na bhayera euta janjati kirat ko euta pato ho ta e ho ra rai limbu sunwar hajur ei tesma parne hajur ei prabastav ma sunwar bhaneko chai tu वारी पारी बस्ने भएको कारण चाहिँ सुनकोसी वारी पारी बस्ने भएको कारण चाहिँ सुनवार भएको हो नि त ए अनि सुन बनाउने काम सुनवार र सुनारमा के फरक छ र एउटै होइन र होइन नि कहाँ फरक छैन र फरक छ नि जस्तो सुनवार भनेको सुन बनाउने होइन सुनवार भनेको त एउटा किरात जाति पो हो त किरात धर्म मान्छ त आफ्नै भाषा आफ्नै संस्कृति छ नि त सुनवार र सुनारमा हुन त हामीले त्यो फरक छुट्याउन जरुरत त छैन हामी सबै मान्छे एउटै हो हैन तर त्यस्तो हामीले फरक छुट्याउनु भन्दा पनि तर पनि हामी भनेको जनजाति भित्र पर्छौ सुनार भनेको दलित भित्र पर्नु हुन्छ उहाँहरू ए हो र अनि सुनवारको आफ्नै भाषा संस्कृतिहरू हुन्छ त हजुर हुन्छ नि आफ्नै भाषा संस्कृति छ र त हामी सुनवार जनजाति भित्र पर्यौ त हामीसँग भाषा पनि छ संस्कृति छ हाम्रो लिपि छ त्यसैले त हामी सुनवार पर्यौ नि ए अनि अघि भर्खरै तपाईँले नमस्कार भन्दा अगाडि के भन्नुभएको थियो नम सेवल भनेको थियो सेउ पनि भन्छन् नमस्कारलाई हाम्रो त्यो तपाईँहरूको भाषा हो त्यसैले त हामीले सुनवार अझै पनि कति धेरै हामीले यत्रो प्रचार प्रसार गर्दा पनि सुनवार र सुनारमा अझै पनि छुट्याउन सकिएको छैन छुट्याएको छैनन् सुनार भनेको ए सुन बनाउने भन्ने टाइपको बोल्छन् नि तर होइन नि त्यो त फरक हो सुनवारले सुन बनाउँदैन सुनवारले आफ्नै भाषा छ आफ्नै संस्कृति छ च्यादर पिदार गर्छ अथवा चण्डी गर्छ उदौली उभौली गर्छ त्यसैले त सुनवार हो राईहरूकै दाजुभाइ पर्दो रहेछ राई लिम्बू अनि त्यसपछि याक्खा यिनीहरूभित्र नै पर्छ नि ए ल ल बाबु धेरै खुसी लाग्यो हामी सुनवार र सुनारमा अलिकति कन्फ्युजन थियौँ होइन हामीलाई चाहिँ दोधार थियो एउटै जात हो भन्ने लाग्थ्यो होइन फरक रहेछ होइन फरक छ त्यसैले त मैले भनिराखेको छु कि अझै पनि हाम्रो धेरै ठाउँमा यहाँ पश्चिमतिर गयो भने तपाईँ सुनवार हो भने सुनार हो यो टाइपको छ तर सुनार र सुनारमा फरक छ सुनवार र सुनारमा फरक छ नि सुनवार र सुनारमा धेरै फरक छ तर यो जान्नु जरुरत छ कि मान्नुपर्छ सुनवार र सुनारमा सबैको अब रगत काटे रातै आउँछ हुन त हामीले यसरी डोमिनेट गर्न खोजेको त होइन नि तर पनि हामी बिचमा पनि भाषा संस्कृति हामी जनजाति हौँ त्यसैले जनजातिको बारेमा हाम्रै पहिचानको लागि हामीले यो कुरा गरिराखेको छौँ नि त्यही त फरक हुँदो रहेछ होइन एउटै सुनार भयो एउटा सुनवार भयो होइन हो त्यही भनेर त भनेको नि त अब मान्छेले लेख्छ कि सुनवार र सुनारमा फरक छैन जस्तो देखिन्छ नि त तर त्यो चाहिँ होइन नि त त्यस्तो लाग्छ मलाई चाहिँ तपाईँहरूले पनि अथवा गुगलमै गएर पनि सर्च गर्नुभयो भने हुन्छ नि गुगलमा अथवा तपाईँले जुन ठाउँमा पनि तपाईँले खोज्नुभयो भने अहिले सुनवार र सुनारको धेरै डिफ्रेन्सहरू भेटिन्छ नि हो रहेछ हामीलाई नि पहिले थाहा थिएन अहिले आएर थाहा भयो हस् हुन्छ आजलाई म जान्छु हस् नमस्ते नमस्ते बाई बाई